Hi guys, welcome back to my YouTube channel, Let's Learn About. आजको यो भिडियोमा हामी केही होमोफोन्सहरूको बारेमा पढ्नेछौँ। कुनै दुई अथवा दुईभन्दा बढी शब्दहरूको स्पेलिङ फरक फरक छ, तर उच्चारण गर्दा एउटै उच्चारण हुन्छ भने त्यसलाई होमोफोन्स भनिन्छ। यो एकदमै इन्ट्रेस्टिङ टपिक छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरमा छन् एडी र एडिडी एड। यो दुइटैको प्रोनाउन्सिएसन एउटै हुन्छ, एड, जसमा एडी एड भनेको विज्ञापन एडभर्टाइजमेन्टको सर्ट फर्म हुन्छ भने अर्को एडिडी एड भनेको थप्नु अथवा जोड्नु। एक्जाम्पल पनि हेरौँ दुइटैको एक एकवटा। वी पुट एन एड इन द लोकल पेपर। हामीले स्थानीय पत्रिकामा एक विज्ञापन राख्यौँ। नेक्स्ट एक्जाम्पल, प्लिज एड दिज नेम्स अन टु योर लिस्ट। कृपया तपाईँको लिस्टमा यी नामहरू थप्नुहोस्। अब सेकेन्ड नम्बरमा छन् एएलओयुडी र एएलएलडब्लुइडी, अलाउड। अलाउड यो दुइटैको प्रोनाउन्सिएसन अलाउड हुन्छ, जसमा एएलओयुडी अलाउड भनेको ठुलो स्वरमा र एएलएलडब्लुइडी अलाउड भनेको अनुमति हुनु। एक्जाम्पल, प्लिज रिड द फलोइङ सेन्टेन्सेस अलाउड। कृपया तलका वाक्यहरू ठुलो स्वरमा पढ्नुहोस्। नेक्स्ट एक्जाम्पल, स्विमिङ इज नट अलाउड एट दिस रिभर। यो खोलामा पौडी खेल्न अनुमति छैन। यसरी यो दुइटैको प्रोनाउन्सिएसन एउटै हुन्छ, अलाउड। अब थर्ड नम्बरमा छन् एन्ट अथवा आन्ट। यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने, सुरुको त एन्ट भइहाल्यो, कमिला एएनटी एन्ट भइहाल्यो, अनि अर्को छ नि यो एयुएनटी एन्ट, यसलाई चाहिँ ब्रिटिस इङ्ग्लिसमा आन्ट भनेर प्रोनाउन्सिएसन गरिन्छ भने युएस अमेरिकन इङ्ग्लिसमा एएनटी एन्ट जसरी नै सेम एएनटी एन्टलाई जसरी प्रोनाउन्स गरिन्छ त्यसरी नै प्रोनाउन्स गरिन्छ। त्यसैले मैले यो बुझ्न सजिलो होस्, कहिलेकाहीँ हामी अमेरिकन मुभीहरू हेर्दाखेरि एन्ट भनेको नि सुनिन्छ, त्यसैले त्यस्तो बेलामा कन्फ्युजन नहोस् भनेर मैले यो एक्जाम्पल राखिदिएको हो। हामी यस यो दुइटैलाई एएनटी एन्ट जसरी प्रोनाउन्स गर्न सक्छौँ। एन्ट भनेको कमिलो भयो, एयुएनटी एन्ट भनेको काकी अथवा माइजु। एक्जाम्पल छ, द एन्ट इज अ सोसल इन्सेक्ट। कमिला एक सामाजिक किरा हो। नेक्स्ट एक्जाम्पल, माई एन्ट अथवा आन्ट। यदि ब्रिटिस इङ्ग्लिसको प्रोनाउन्सिएसन लेख्ने हो भने आन्ट हुन्छ, अमेरिकन इङ्ग्लिसमा पनि आन्ट पनि भन्छ, तर कसै कसैले एन्ट भन्छ है, त त्यसमा दुइटैको प्रयोग हुन्छ अमेरिकन इङ्ग्लिसमा चाहिँ। त्यसैले हामी चाहिँ आज यसमा यो हामी होमोफोन्स पढेको हुनाले एन्ट भनेरै प्रोनाउन्स गरौँ। माई एन्ट इज अ टिचर। मेरो काकी एक शिक्षिका हुनुहुन्छ। नेक्स्ट वर्डहरू छन् एट, एटिई एट र इआइजिएसटी एट। यो दुइटैको प्रोनाउन्सिएसन हुन्छ एट, जसमा एट भनेको खाएँ अथवा खायो, इटको भिटु फर्म भयो, अनि अर्को एट इआइजिएसटी एट भनेको त आठ भइहाल्यो। एक्जाम्पल छ, आई एट कोरियन फुड एस्टरडे। मैले हिजो कोरियन खाना खाएँ। नेक्स्ट एक्जाम्पल, ही वर्क्स एट आवर्स एभ्री डे। ऊ प्रत्येक दिन आठ घन्टा काम गर्छ। यसरी हामी एटी एट र इआइजिएचटी एट दुइटैलाई एट भनेर प्रोनाउन्स गर्छौँ। एउटा जोक त सुन्नुभएको होला नि, सिक्स चाहिँ किन सेभेनसँग डराउँछ, वाइ डज सिक्स अफ्रेड अफ सेभेन भन्ने एउटा जोक छ। त्यसको एन्सर चाहिँ के हुन्छ भने सेभेन एट नाइन, किनकि सेभेनले चाहिँ एटलाई खायो, सेभेन एट नाइन। त्यही भएर चाहिँ सिक्स सेभेनसँग डराउँछ भन्ने एउटा पपुलर जोक हो यो इङ्ग्लिसमा। हामी नेपालीहरूलाई त यो अङ्ग्रेजी अर्काको भाषाको जोक खासै हाँसो उठ्दो लाग्दैन। मैले एउटा एक्जाम्पलको रूपमा राखिदिएको, किनकि एट भनेको दुइटैको प्रोनाउन्सिएसन एउटै हुन्छ। त्यही भएर अब नेक्स्ट वर्डहरू छन् फिफ्थ नम्बरमा, ब्यान्ड, बिएएनडी अनि बिएएनएनइडी, ब्यान्ड। यो दुइटैको प्रोनाउन्सिएसन हुन्छ बिएएनडी, ब्यान्ड जस्तै एउटै हुन्छ, जसमा बिएएनडी ब्यान्ड भनेको
संगीतकारहरुको समूह अथवा ब्यान्ड अनि BANNED ब्यान्ड भनेको प्रतिबन्धित अथवा रोक लगाइएको एक्जाम्पल छ ही प्लेज द गिटार इन द मन्त्र ब्यान्ड ही प्लेज द गिटार इन द मन्त्र ब्यान्ड ऊ मन्त्र ब्यान्डमा गिटार बजाउँछ नेक्स्ट एक्जाम्पल स्मोकिङ इज ब्यान्ड इन स्कुल स्मोकिङ इज ब्यान्ड इन स्कुल विद्यालयमा धूम्रपान गर्न प्रतिबन्धित गरिएको छ अब सिक्स्थ नम्बरमा छन् बियर एन्ड बेयर BARE र BEAR बेयर जसमा यो BARE बेयर भनेको खाली अथवा नाङ्गो भन्ने हुन्छ BEAR बेयर भनेको भालु यो बियर होइन है बेयर भनेरै प्रोनाउन्स गरिन्छ यो भालु BEAR-लाई पनि एक्जाम्पल छ डोन्ट वक अन द कोल्ड फ्लोर विथ बियर फिट डोन्ट वक अन द कोल्ड फ्लोर विथ बियर फिट चिसो भुइँमा खाली खुट्टा नहिँड नेक्स्ट एक्जाम्पल आई स अ ब्ल्याक बियर अन वुड्स आई स अ ब्ल्याक बियर अन वुड्स मैले जङ्गलमा एउटा कालो भालु देखेँ अब सेभेन्थ नम्बरमा छन् बी बिई बी र अर्को छ BEE बी यो दुइटैको प्रोनाउन्सिएसन BEE जस्तै सेम हुन्छ जसमा बिई बी भनेको हुनु BEE बी भनेको मौरी एक्जाम्पल छन् वेट आई विल बी देयर इन 5 मिनट्स वेट आई विल बी देयर इन 5 मिनट्स पर्ख म 5 मिनटमा त्यहाँ हुनेछु अथवा आइपुग्नेछु नेक्स्ट एक्जाम्पल छ अ बी स्टङ मी अन द ह्यान्ड अ बी स्टङ मी अन द ह्यान्ड एक मौरीले मेरो हातमा टोक्यो अब एट्थ नम्बरमा छन् ब्रेक BREAK ब्रेक र BRAKE ब्रेक जसमा BREAK ब्रेक भनेको भाँच्नु अथवा विश्राम अनि अर्को ब्रेक भनेको ब्रेक भइहाल्यो त्यो गाडीको बाइकको साइकलको ब्रेक हुन्छ नि त्यो ब्रेक भइहाल्यो एक्जाम्पल छन् लेट्स टेक अ सर्ट ब्रेक फर लन्च लेट्स टेक अ सर्ट ब्रेक फर लन्च लन्चको लागि छोटो विश्राम लिगौँ नेक्स्ट एक्जाम्पल He released the brake and sped off. He released the brake and sped off. उसले ब्रेक छोड्यो र छिटो छिटो गयो अथवा दौडियो हुइकियो नेक्स्ट वर्ड छन् बाई BY BY अनि BYE बाई यो तिनटैको प्रोनाउन्सिएसन हुन्छ बाई जसमा BY बाई भनेको किन्नु BY बाई भनेको द्वारा सम्म अथवा छेउमा अनि अर्को BYE बाई भनेको छुट्ने बेलामा गरिने अभिनन्दन एक्जाम्पल छन् रानी वान्ट्स टु बाई अ न्यू मोबाइल रानी वान्ट्स टु बाई अ न्यू मोबाइल रानी नयाँ मोबाइल किन्न चाहन्छन् नेक्स्ट एक्जाम्पल छ दिस लेटर इज रिटन बाई सुदीप दिस लेटर इज रिटन बाई सुदीप यो के छ त प्यासिभ भोइसमा छ यो सेन्टेन्स यो चिठी सुदीपद्वारा लेखिएको हो नेक्स्ट एक्जाम्पल बाई सी यु लेटर बाई सी यु लेटर बाई पछि भेटौँला अब नेक्स्ट वर्ड छन् क्यु CUE क्यु अनि नेक्स्ट छ QUE युई क्यु जसमा CUE क्यु भनेको सङ्केत अनि QUE युई भनेको चाहिँ लाम लाग्नु क्यु एक्जाम्पल छन् इट वाज अ क्यु टु लाफ एन्ड द लाफ्ट It was a cue to laugh and they laughed. यो हाँस्नको लागि एक सङ्केत थियो र उनीहरू हाँसे And next example, we stood in a queue for half an hour. We stood in a queue for an half an hour. हामी आधा घन्टासम्म लाइनमा उभियौँ अब 11th नम्बरमा शब्दहरू छन् dear, dear, D-E-E-R, dear and D-E-A-R, dear. जसमा DEER डियर भनेको मृग अथवा हरिण DEAR डियर भनेको प्रिय अथवा प्यारो एक्जाम्पल वी स अ हर्ड अफ डियर अफ 20 वी स अ हर्ड अफ डियर अफ 20 हामीले 20 मृगको बथान देख्यौँ हर्ड भनेको बथान नेक्स्ट एक्जाम्पल सी वाज अ भेरी डियर फ्रेन्ड सी वाज अ भेरी डियर फ्रेन्ड उनी एक निकै प्रिय साथी थिइन्
अब आजको 12 नम्बरको वर्डहरू छन् फेयर एन्ड फेयर, FAIR, फेयर, FARE, फेयर. यो सब दुइटैको प्रोनाउन्सिएसन फेयर, FARE, फेयर जस्तै हुन्छ, जसमा FAIR, फेयर भनेको निष्पक्ष अथवा राम्रो हुन्छ भने FARE, फेयर भनेको भाडा. एक्जाम्पल, वाट सी सेड वाज फेयर कमेन्ट, वाट सी सेड वाज फेयर कमेन्ट, उनले जे भनिन् एकदमै निष्पक्ष टिप्पणी थियो. नेक्स्ट एक्जाम्पल, वाट इज द बस फेयर टु पोखरा, वाट इज द बस फेयर टु पोखरा, पोखरा जाने बस भाडा कति हो. आजको भिडियोमा यति नै. यस्तै फरक स्पेलिङ भएका तर उस्तै उच्चारण हुने वर्डहरू अझै धेरै छन्, बाँकी म अर्को भिडियोमा लिएर आउनेछु. यदि यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूसँग सेयर पनि गरिदिनु होला. अब अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु. बाई बाई, टेक केयर.